अमृतसर न्यात्रा टिभीमा यहाँलाई स्वागत छ धन्यवाद अमृतसर आज मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति समक्ष संसद भङ्ग गर्नुभएको छ र रा प्रधानमन्त्री राष्ट्रपतिले पनि स्वीकृत गरिसक्नु भएको छ यो सम्बन्धमा यहाँको प्रतिक्रिया के छ यो अचम्मको तपाईँकोलाई यो अचम्मको निर्णय भयो किनभने मलाई लागेको थियो कि यो दुई तिहारको सरकार यसले सबै जे पनि गर्छ तर दुई तिहारको सरकार यसरी दुई तिहारीको सरकारले यसरी संसद विघटन गर्नु भनेको चाहिँ यो ठुलो दुर्घटना हो दुर्भाग्य हो भन्छु म यसलाई र यो के भन्छ संवैधानिक कु पनि हो किनभने हाम्रो संविधानले चाहिँ दुई तिहाईको सरकार बहुमत सरकारले चाहिँ बहुमत सरकारको प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्ने गर्न पाउने भन्ने कहीँ पनि व्यवस्थाै छैन त्यस कारणले अहिले चाहिँ प्रधानमन्त्रीले र राष्ट्रपतिले चाहिँ यो संवैधानिक कु गर्नुभएको छ यो चाहिँ संविधानको भावना विपरीत मर्म विपरीत र संविधानलाई कुल्ची काम भएको छ अहिले चाहिँ यो कस्तो किसिमको नजिर सक्छ यो त संविधानको धारा विपरीत आयो संविधान विपरीत आयो भनेर यहाँले भनिसक्नु भएको छ यसले नजिर के भइसहाल्छ होइन यो त साँच्चै नै नराम्रो नजिर बस्छ नि त नि किनभने एउटा संसदीय हामी कहाँ चाहिँ कस्तो भने यो पार्लियामेन्ट्री सिस्टम यो युकेको जस्तो संसदीय व्यवस्था प्रणाली संसद जस्तै एउटा राष्ट्रपति प्रणाली हुन्छ संसदीय प्रणाली हामी कहाँ संसदीय प्रणालीमा चाहिँ एउटा बहुमत एउटा विभिन्न दलका व्यक्तिहरूले चाहिँ चुनावमा भाग लिने र बहुमत एउटा बहुमत पार्टीले चाहिँ बहुमतको दलले बहुमत पार्टीले दल जसले बहुमत ल्याउँछ त्यसकोले चाहिँ चुनावमा त्यसको ले, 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 ले चाहिँ प्रधानमन्त्री चुन्ने भन्ने यो प्रणाली हो जस्तै हाम्रो के छ भने हाम्रो संविधानको धारा छयत्तरको व्यवस्थाहरू धारा छत्तरमा चाहिँ धारा छत्तरको उपधारा एकले चाहिँ के भन्छ भने यदि बहुमत छ भने जसको बहुमत छ त्यसले त्यो चाहिँ संसदीय दलको नेतालाई चाहिँ बहुमत दलको संसदीय दलको नेतालाई चाहिँ प्रधानमन्त्री नियुक्त गर्नेछ भनेर उपधारा एकले भन्छ र उपधारा दुईले चाहिँ यदि बहुमत छ भने संसदीय दलको सदस्य चाहिँ बहुमत पार्टीको सदस्य चाहिँ संसदीय दलको सदस्य चाहिँ प्रधानमन्त्री नियुक्त भयो र उपधारा दुईमा चाहिँ यदि बहुमत नरहेको अवस्थामा चाहिँ प्रतिनिधि सभाले मा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपति प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ भन्ने छ हेरौँ है एउटा कि बहुमत भयो भने आफै त्यो बहुमत पार्टीको सदस्यलाई चाहिँ प्रधानमन्त्री नियुक्त गर्न सक्ने भयो र नरहेको अवस्थामा चाहिँ दुई वा दुईभन्दा दुई बढी दलको समर्थनमा उहाँ त्यस समर्थनमा चाहिँ नियुक्त गर्न सक्ने भयो र तिनमा चाहिँ कुनै बहुमतको कुनै बहुमत जस्तै बहुमत छैन जोड्दाखेरि पनि गडचोड गर्दाखेरि पनि बहुमत पुगेन भने चाहिँ सबभन्दा ठुलो सदस्य पार्लियामेन्टमा कुन सबभन्दा ठुलो पार्टी छ त्यसको संसदीय सम, दलको नेतालाई चाहिँ प्रधानमन्त्री नियुक्त गर्नुपर्छ भनेर छयत्तरको तिनले भन्छ हेर है अरू छयत्तरको तिनले र छत्तरको चारमा चाहिँ यसरी नियुक्त भएको अवस्थामा चाहिँ तिस दिनभित्रमा चाहिँ त्यो प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्छ है भन्छ बहुमत भएको भन्दा परेन किन बहुमत र यदि गठजोड गरेर बनाएको छ दुई दुई तिनवटा दलको मिलेर बनाएको छ भने पनि छत्तरको चारले चाहिँ तिस दिनभित्र चाहिँ प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्छ भन्छ र अब यदि त विश्वासको मत प्राप्त गर्नु अवस्था आयो पाँच आयो भने चाहिँ छयत्तरको उपधारा पाँचले चाहिँ विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले यदि त्यस्तो गरे भने त राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ चारको आधारमा जस्तै तिस दिनभित्र चाहिँ विश्वास मत प्राप्त गर्नुपर्छ र त्यो विश्वासको मत प्राप्त गर्न सकेमा मात्रै दफा छत्तरको पाँचले चाहिँ प्रधानमन्त्री नियुक्त गर्नुपर्छ र छमा चाहिँ अब त्यो अब विश्वास मत प्राप्त गर्न सकेन दफा छयत्तरको उप धारा चारमा चाहिँ यदि सकेन भनी बल्ल के भन्छ प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्ने हो र छ महिनाभित्र चुनाव घोषणा गर्ने हो त्यस कारणले हामीले यो हाम्रो संविधानको धारा धारा छयत्तरको प्रोभिजन प्रावधान नै के छ भने बहुमत आएको बहुमत आएको अवस्थामा प्रच अहिलेको भने प्रचण्ड बहुमत छ द्वि तिहो सरकार छ यस्तो अवस्थामा त छत्तरको सात बमोजिम संसद विघटन गर्नै मिल्दैन नि अब अहिलेको परिस्थितिमा चार महिनापछि चुनावको मिति पनि भएको छ वैशाखमा अब चुनाव हुने भनेर भनिराख्नु भएको छ राष्ट्रपतिबाट त्यो प्रधानमन्त्रीले दिएको पत्रको स्वीकृत भइसकेको छ यो अवस्थामा कानुनमा कुन त्यस्तो पाटो छ जुन पाटोबाट हामीले अहिलेको विघटन स्वीकृत गरेको संसदलाई पुनर्जीवन दिन सकिने कुनै त्यस्तो सम्भावना छ म सम्भावना देख्छु कस्तो हुन्छ भने यो संविधानको धारा एकसट्ठीको उपधारा चारले चाहिँ राष्ट्रपतिले पनि यो संविधानको संरक्षण गर्नुपर्ने पालना गर्नुपर्ने कर्तव्य दिएको छ राष्ट्रपति पनि संविधानभन्दा माथि छैन है यो त्यस कारणले हाम्रो यो संविधानको दफा छत्तरको एकले चाहिँ बहुमत भएको सरकारले प्रचण्ड बहुमत भएको सरकारले संसदमा सरकारको प्रधानमन्त्रीले संसद विघटन गर्न पाइँदैन भन्ने त कानुन त स्पष्ट संविधान त संविधानले त्यो संविधानकै संविधानले नै त्यो कुरा स्पष्ट लेखेको अवस्थामा चाहिँ अब यसरी राष्ट्रपतिले चाहिँ संरक्षण संरक्षण नगरेको अवस्थामा चाहिँ सर्वोच्च अदालतमा रिट सायद प्रस्तुत हुन्छ होला सर्वोच्च अदालतले यसको व्याख्या गर्छ त्यस कारणले अब यसमा चाहिँ अब हामीले चाहिँ यसको विकल्प के हुन्छ भन्दाखेरि चाहिँ मैले के हुन्छ भने यो डक्ट्रिन अफ राइट टु डिजर्भ द पार्लामेन्ट हामी कहाँ चाहिँ जस्तो यो संविधानमा चाहिँ के छ भने यो डक्ट्रिन अफ राइट टु डिजर्भ द पार्लामेन्ट यो प्रधानमन्त्रीको अधिकार है डिजर्भ गर्ने भन्ने कुरा जुन कन्सेप्ट आयो यसमा चाहिँ म्याक्युले भन्ने बेलायतको म्याकुले भन्नेले चाहिँ सिद्धान्त प्रतिपादन गरेको हो त्यसमा चाहिँ त्यो बेलायतमा चाहिँ राज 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 संस्था छ त्यो म्याकुले सिद्धान्त गर्दाखेरि पनि त्यो यदि प्रधानमन्त्रीले त्यो डक्ट्रिन युज गरेमा उसले चाहिँ पार्लियामेन्ट डिजल्भ गरेमा चाहिँ राजाले चाहिँ किङले किङले चाहिँ विपक्षीका नेताले बोलाएर सोध्नुपर्छ के तिमीले वैकल्पिक संस्था बनाउन सक्छौ भनेर त्यो प्रिन्सिपलमा पनि त्यस्तो व्यवस्था थियो त्यो जुन यो अहिले विघटन मैले त्यो प्रिन्सिपलको कुरा गर्दैछु यदि त्यो म्याकुले जुन म्याकुले भन्ने प्रतिपादन गरेको बेलायतको त्यसमा चाहिँ यदि प्रधानमन्त्रीले संसद विघटन गरेमा चाहिँ प्रतिपक्षीका नेतालाई चाहिँ बोलाएर तिमीले के सरकार चलाउन सक्छौ के वैकल्पिक प्रधानमन्त्री दिन सक्छु किनभने हाम्रो छयत्तरको जुन नौ दस उपधार दससम्म छ क्या त्यो छयत्तरको उपधारण दससम्म भनेको नि यो सरकार चलाउनलाई चाहिँ गरेको व्यवस्था हो अहिलेको परिस्थितिमा म यहाँ अहिलेको परिस्थितिमा किनभने अहिलेको परिस्थितिमा चाहिँ राष्ट्रपति भूमिका खेल्न पर्थ्यो संसदीय व्यवस्थामा चाहिँ अहिले जुन ठुलो पार्टी भनेको त कम्यु नेपाल कम्युनिस्ट पार्टी हो अब उसले चाहिँ अहिलेको प्रधानमन्त्रीलाई कारवाही गरेर उसलाई निकालेर कारवाही गरेपछि सदस्यता निष्सन गरेपछि त त्यहाँ संसदीय दलको नेता चुनेर अनि प्रधानमन्त्री यो भनेर लान पनि सकिन्छ है किनभने यो त भोइड एभिनिस भोइड छ यो कम्प्लिटली राष्ट्रपति र प्रधानमन्त्रीले गरेको काम भोइड भएपछि तुरन्त नेता नेपाल कम्युनिस्ट पार्टीले चाहिँ प्रधानमन्त्री सदस्य निर्धारण गरेर हाम्रो संसदीय दलको नेता चाहिँ यो हुन्छ भनेर तोकेर चाहिँ ल तुरुन्त अर्को चाहिँ यो यसलाई पारित गरिकन संसद अब त्यसरी पनि अब त्यसलाई चाहिँ त्यो जान सक्ने सम्भावना छ सम्भावना छ किनभने यो राजनीतिक कु हो नि त नि राजनीतिक को एउटा संविधानलाई कुल्चिएको छ यस्तो अवस्थामा चाहिँ अनेक विकल्पहरू हुनसक्छन् एउटा अदालतले विकल्प खोज्छ एउटा पार्टीले आफैले पनि खोज्न सक्छन् भनेपछि अहिलेको यो चौबिस घन्टाभित्र जुन गतिविधि भए अहिलेको दस आठ दस घन्टाभित्र जुन आज जुन राजनीतिक जो ज्वालामुखी उत्पन्न भयो यसले जो जो मान्छेहरूलाई अब आघात पुर्यायो त्यो आफ्नो ठाउँमा छ तर पार्टीको एउटा कार्यकारी अध्यक्षको हैसियतले प्रचण्डले त्यो किसिमको बहुमत पुर्याएर त्यो मेरो बहुमतको सरकार अर्को संसदीय दलको नेता यो हो भनेर रा। अहिले राष्ट्रपतिको सामु जान सक्ने सम्भावना र जान मिल्ने बाटो के छ छ किनभने संसदीय दलमा चाहिँ संसदको दल ठुलो हुन्छ दलले चाहिँ एउटा दलको सदस्य संसदीय दलको नेता भनेर केपीहरूले जानुभयो प्रधानमन्त्री त संसद दलले पठाएको हो नि त नि तिमी संसदीय दलको नेता हो प्रधानमन्त्री हो भनेर र यदि संविधानै मिचेर चाहिँ उहाँले चाहिँ संविधानले कुल्चेर एउटा के भन्छ संसद विघटन गर्नुहुन्छ भने संसदीय दलको बैठक बसेर उहाँलाई चाहिँ सदस्यताबाट निष्कासन गरियो र संसदीय दलको नेता चाहिँ यो नेकपा कम्युनिस्ट पार्टीको संसद संसदीय दलको नेता यो हुनेछ कसैको हुनेछ र उहाँलाई चाहिँ प्रधानमन्त्रीलाई सिफारिस गरेको छ भनेर लान सकिन्छ

भनेपछि यो अहिलेको जुन यो कोभिड नाइन्टिनको यत्रो भयावह महामारीको स्थिति छ यो स्थितिमा देश आक्रान्त भइराखेको बेलामा पार्टीले यस्तो किसिमको निर्णय गर्नुलाई तपाईँ कानुनविदहरूले कसरी हेर्नु भएको छ यो त एकदम दुर्भाग्य मैले सुरुमै भने दुर्भाग्य किनभने संसद विघटन गर्ने भनेको चाहिँ प्रधानमन्त्रीको पदको लागि कोरम पुगेन भने बहुमत पुगेन भने गर्ने हो र प्रधानमन्त्रीले बिना कारण जस्तै त्यो म्याकुले जब त्यो सिद्धान्तमा जुन डक्ट्री अफ डिजिल्युसन अफ पार्लियामेन्ट जुन पार, प्रधानमन्त्रीको अधिकार छ त्यसमा पनि बोनाफाइड बोनाफाइ डिजन हुनुपऱ्यो बोनाफाइड डिजन भनेको चाहिँ उचित कारण हुनु हुनुपऱ्यो के कारण दिनुभयो त प्रधानमन्त्रीले लिखित रूपमा यो कारणले मैले संसद चलाउन सकिनँ मैले विघटन गरेँ भन्नु पऱ्यो केपी ओलीले त्यस्तो गर्नुभएको छ उहाँले त आफू आफ्नो एउटा गुटको आफू प्रधानमन्त्री हुन सक्दिनँ भनेपछि आफूलाई निकाल्न सक्ने भएपछि आफ्नो निज स्वार्थको लागि चाहिँ एउटा देशको किनभने एउटा संसद यो प्रतिनिधि सभा यो गर्नलाई त नेपालको अरबौँ खर्च भएको छ यो अरबौँ खर्च भएर जुन संसद भवन जुन संरचना बनाइएको छ त्यसलाई एकाएक रातारा विघटन गर्न मिल्छ बिना आधार बिना कारण त्यस कारणले बुनाफाइड रिजन कुनै कुनै अल्ट देयर इज नो अदर अल्टरनेटिभ कुनै अल्टरनेटिभ भएन भने कुनै विकल्पै भएन भने बल्ल विघटन गर्ने हो दुई दुई तिहाइको सरकारले अल्टरनेटिभ भएन म चलाउन सकिनँ भन्ने कुरा हुन्छ त्यस यो त सरासर किनभने यस्तो कुरालाई हामीले प्रोत्साहन गऱ्यौँ भने यस्तो कुरालाई अदालतले हेरेन भने अबको दिन त राम्रो हुनेवाला छैन किनभने जसरी दुई तिहाईले किनभने एउटा दुई तिहाईको सरकारले यसरी विघटन गर्छ भने अब यो त प्रधानमन्त्री प्रधानमन्त्री किनभने प्रधानमन्त्री पद भने साह्रै प्यारो पद रहेछ त्यो छोड्नै नसक्ने छोड्नै नचाहने यति पद दुलुलुप्ता कि अब पद छोड्नु पऱ्यो भने संसद विघटन गर्यो भने त यस्तो गरिब देशमा यसै त हामी महामारीमा लड्न सकेका छैनौँ यसै त हामीसँग पैसा छैन फेरि तिन महिनामा चुनाव गराउने यत्रो धन राशि कहाँबाट ल्याउने अस्थिरता निम्ति आउँछ किनभने राजनीतिक स्थिरता भने जनताले पाँच वर्षलाई चुनिएको भनेको त राजनीतिक स्थिरता आओस् भनेर हो नि पाँच वर्षमा विकास गरोस् चुनाव नहोस् स्थिरता सरकार स्थिर सरकार कायम होस् भनेर यसले त अस्थिरता निम्ति आयो झन् झन् जनतामा चाहिँ जनतामा कस्तो भन्छ एकदम अराजक जस्तो अस्थिरता किनभने अब तुरुन्तै मान्छे सडकमा आउने भए अनि विघटन भए भएका सरकार दुई तिहाई त्यत्रो टो जनताले किनभने जनताले विश्वास गरेर त्यत्रो मध्य आयो नि त दुई तिहाई सरकार जनताको जन जनमतको कदर पनि भएन यो त कतर गर्न हजुर हस् अमृतसर आफ्नो अमूल्य समय र आम नागरिकलाई कानुनमा भएका कुराहरू आजको यो परिस्थितिमा छर्लङ्ग पारिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद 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 पनि धन्यवाद